आज हामी सेतो पार्टीमा कुराकानी गर्न गइरहेका छौँ जलवायु परिवर्तनका विषय, त्यस्तै गरी कोभिड-19 को विषय र अमेरिकामा हुन गइरहेको राष्ट्रपतिको निर्वाचनको विषयमा। राष्ट्रपतिका प्रत्याशी डोनाल्ड ट्रम्प जो अहिले पनि राष्ट्रपति छन्, रिपब्लिकन पार्टीका तर्फबाट भने जो बाइडेन जो डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेदवार बनेका छन्। प्रतिस्पर्धा को रिजल्ट नोभेम्बर 2 पछि मात्रै आउला। तर दुवै राष्ट्रपतिले उठाउने एजेन्डाहरूले विश्वकै ध्यान आकृष्ट गर्ने गरेको छ र नेपाल जस्तो हिमाली मुलुकलाई उनीहरूले उठाउने जलवायु परिवर्तनका मुद्दाले थप असर गर्ने नै छ। आज हामी यसै विषयमा बीबीसी विश्व सेवाका वातावरण संवाददाता नवीन सिंह खड्कासँग कुराकानी गर्न गइरहेका छौँ। नवीनजी, स्वागत छ यहाँलाई सेतो पार्टीमा। धन्यवाद। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा राष्ट्रपतिका उम्मेदवारहरूले यसपटक यो पर्यावरणको मुद्दा, अझ भनौँ जलवायु परिवर्तनको मुद्दालाई कसरी उठाइरहेका छन्? जलवायु परिवर्तनको मुद्दालाई अब केही चाहिँ शोधकर्ताहरूले अथवा केही चाहिँ विश्वविद्यालयहरूले जुन किसिमको रिसर्च गरेर चाहिँ निकालेका छन्, उनीहरूले जलवायु परिवर्तन अहिले पनि खासै त्यसले ठाउँ नपाएको हैन। अब अमेरिकामा जस्तै अब जातीयताको प्रश्न होला, अब कोरोना कोभिड-19 कै प्रश्न होला, महामारीको कुरा, त्यस्तै अब चाहिँ अर्थतन्त्रको कुरा होला, यी सबैले प्राथमिकता पाएको। तर जलवायु परिवर्तन फाटाफुट यसो उसो कसो आएको भन्ने कुरा मात्रै छ कि अब त्यसमा पनि अब उनीहरूले केही कमेन्ट्सहरू गरेका छन्। त्यो कमेन्ट्सहरूले चाहिँ के अर्थ राख्छ भन्ने कुरा हो। ट्रम्पले हेर्नुहोस्, अब सुरुदेखि नै डोनाल्ड ट्रम्पको सुरुको निर्वाचन पछि नै आएको तुरुन्तै लगत्तै चाहिँ प्यारिस सहमति जुन छ जलवायु परिवर्तनको, त्यसबाट उनले हात झिके र अमेरिका त्यसमा चाहिँ बस्न हामी चाहन्नौँ, किनभने त्यो चाहिँ हाम्रो लागि ठुलो घाटा हो। यो चाहिँ उनको शब्दमा चाहिँ यो अमेरिकालाई चाहिँ एक प्रकारले ठुलो घाटा मा राखेर चाहिँ अनि अरू देशहरूले चाहिँ फाइदा लिने भन्ने उनको त्यो व्याख्या थियो। त्यही भएर उनले चाहिँ प्यारिस एग्रिमेन्टबाट हात झिकेको र अमेरिकालाई निकाल्ने जुन एउटा प्रक्रिया थियो त्यो सुरु भएको थियो, जुन अब प्रक्रिया चाहिँ अलिक पुरा हुँदैछ अझ अहिले पनि हैन। ट्रम्प प्रशासनको चाहिँ सुरुदेखि नै अब क्लाइमेट चेन्ज, जलवायु परिवर्तन प्रतिको धारणा अलि बेग्लै छ र त्यसै बीच चाहिँ अब ट्रम्पमाथि के पनि एउटा कुरा छ भनेदेखि उनले चाहिँ शासन सुरु गरेदेखि उनको प्रशासन सुरु भए यता 160 वटा वातावरण सम्बन्धी नियमहरू चाहिँ उल्ट्याएको। खास गरी ओबामा प्रशासनले जे चाहिँ ल्याएका थिए, तपाईलाई थाहा छ होला, प्यारिस सहमति गराउनलाई ओबामाको ठुलो हात थियो। ओबामा र चीनको सहमति पछि मात्र त्यो सम्भव भयो। झन्झन्डै 20 वर्षपछिको प्रक्रियापछि, अमेरिकाको त्यो प्रक्रियापछि ओबामा र चीन सी जिनपिङले कुरा मिलाएपछि बल्ल त्यो अगाडि बढ्या हो कि। अब त्यस यता चाहिँ अब उनले 160 वटा ट्रम्पले 160 वटा चाहिँ वातावरण सम्बन्धी नियमहरू उल्ट्याएको कारण अब उनको जुन जलवायु परिवर्तन प्रतिको धारणा र चुनावको जुन एजेन्डा हुन्छ नि, म्यानिफेस्टो हुन्छ नि, त्यसमा ट्रम्पले क्लाइमेट चेन्जको बारेमा, जलवायु परिवर्तनको बारेमा केही पनि कुरा नगरे, कुनै पनि कुरा नगरे र खालि उनले के भन्ने गरेका छन् भनेदेखि अमेरिकाको हावा र अमेरिकाको पानी चाहिँ सबैभन्दा स्वच्छ हुनेछ भनेर भन्ने गरेका छन् है। र उनले मतलब जलवायु परिवर्तनबाट आफूलाई मजासँग अलग्गै राखेका छन्। अब एउटा त्यो पोजिसन चाहिँ ट्रम्पको भयो। अब त जो बाइडेनले चाहिँ के भन्ने गरेका छन् भनेदेखि यो जुन विश्वव्यापी समस्या हो, यो हाम्रो पनि ठुलो यसमा चाहिँ जिम्मेवारी छ भनेर उनले अन द रेकर्ड भनेका छन्। र त्यसमा चाहिँ अब अमेरिकाको जुन कार्बन उत्सर्जन हो, जुन हामी यो जुन जैविक इन्धन बालेर, चाहे त्यो गाडी चलाएर होस्, कारखाना चलाएर होस् हैन, अथवा चाहिँ अब विद्युत गृहहरू चलाएर होस्, त्यो जुन हामी जैविक इन्धन निकाल्छौँ, जैविक इन्धन बालेर कार्बन उत्सर्जन गर्छौँ, त्यो चाहिँ अब हामी तीव्र रूपमा काट्दै जाने र 2050 सम्ममा त्यो सम्पूर्ण रूपमा त्यसलाई चाहिँ खतम पार्ने, सक्याउने, त्यो जैविक इन्धन प्रतिको निर्भरता टुङ्ग्याउने भन्ने ट्रम्पको जो बाइडेनको पोलिसी नीति हो कि। र उनले अब अन्य कुराहरू पनि गरेका छन्, जस्तै अब चाहिँ जुन फसिल फ्युल, जुन जैविक इन्धनलाई दिने सब्सिडी जुन छ, सब्सिडी पनि चाहिँ हटाउने हैन। अब त्यस्तै अब कार्बन न्युट्रल बन्ने कुराहरू भयो अघि। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भनेका छन् भनेदेखि उनले म निर्वाचित भयो भने म प्यारिस सहमतिमा अमेरिकालाई फर्काउँछु भनेर भने। त्यो कुरा उनले कति पुर्याउन सक्छन् भन्ने कुरा पनि त्यतिकै इम्पोर्टेन्ट छ। हेर्नुहोस्,
अस्ति भर्खरै सबभन्दा अन्तिम जब वाद विवाद भयो, डिबेट भयो दुईजनाको बिचमा, तपाईँलाई याद छ होला, ट्रम्पले बाइडेनलाई सोधे, यदि तिमी निर्वाचित भयो भने तिमीले यो जुन तेलको जुन इन्डस्ट्री छ, उद्योग छ हाम्रो देशको, तेल उद्योग, त्यसलाई बन्द गर्छौ, त्यसलाई सकाउँछौ भनेर सोधे। बाइडेनको जवाफ थियो म त्यो सकाउनेतर्फ चाहिँ कदम चाल्छु, किनभने त्यसले धेरै प्रदूषण गर्छ, त्यसको ठुलो रोल छ र बिस्तारै तेलबाट हामी चाहिँ नवीकरणीय ऊर्जा हैन, सौर्य, वायु आदि इत्यादिमा हामी जानुपर्छ, त्यो ट्रान्जिसन, त्यो संक्रमण हामी गर्छौं भनेर भन्ने बित्तिकै ट्रम्पले के भने त भन्दाखेरि, लो सुन, टेक्सस, पेन्सिल्भेनिया, ओहायो सुन्यौ, यो मान्छे निर्वाचित भयो भने तिम्रो सबै खतम भनेर भन्यो, ट्रम्पले भने। कि ट्रम्पले भन्ने बित्तिकै त्यसपछि जो बाइडेनले त्यसको त्यो विवाद, त्यो डिबेट पछि मैले भन्नु खोजे चाहिँ सब्सिडी चाहिँ काट्छु, अथवा चाहिँ बाइडेनको जुन टिम छ नि, यो इलेक्सन क्याम्पेन गर्ने, चुनावको जुन अभियान चलाउने अभियानकर्ताहरू, उनीहरूले चाहिँ जो बाइडेनले खासमा तेलै खतम पार्छु भनेको होइन, तेल उद्योग नै खतम पार्छु भनेको होइन, त्यो तेलको सब्सिडी चाहिँ म टुङ्ग्याउँछु भने हो भनेर त्यसरी हेर्नुहोस् तुरुन्तै आउनु पर्यो। त्यति चुनौतीपूर्ण छ, त्यति चाहिँ यो चिज। किनभने यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तन भनेको, हामीले क्लाइमेट चेन्ज, जलवायु परिवर्तन भनेर तपाईँले मैले कुरा गरिराखेका छौँ, यसको खास कुरा के हो त भन्दाखेरि ऊर्जा हो मेन कुरा। ऊर्जा भनेको के हो त भनेको, ऊर्जा भनेको अर्थतन्त्र नै हो, अर्थतन्त्रमै राजनीति टिका हुन्छ है। यो जुन मैले तपाईँलाई अहिले कुरा भने, यो लास्ट डिबेट भयो, डिबेट पछि जे चाहिँ प्रतिक्रियाहरू देखियो त्यसले प्रश्न हुन्छ। त्यसकारणले जो बाइडेनले पनि जे भने हो त्यो कुरा पुर्याउन कति सक्छन् सक्दैनन् त्यो आफ्नो ठाउँमा छ, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि, यी दुई मध्ये जो आए पनि विश्वव्यापी जलवायु परिवर्तनको जुन यो प्रक्रिया छ, हेर्नुहोस्, यो अब प्यारिस सहमतिमा साइन गरे तापनि त्यसको क्रियान्वयन, त्यसको कार्यान्वयन चाहिँ बहुतै चुनौतीपूर्ण छ। यो पेरिस सम्झौताले चाहिँ नेपाललाई कति फाइदा पुर्याउँथ्यो र अमेरिका पछि हट्नुको अर्थले नेपाल जस्ता मुलुकहरूमा उसले चाहिँ गर्नुपर्ने लगानी वा उसको जुन दायित्व हो, किनभने हामीले गर्ने कार्बनको उत्सर्जन त निकै कम मात्रामा छ, त्यसले चाहिँ अमेरिका जस्तो शक्तिशाली सम्पन्न मुलुक चाहिँ पछाडि हट्दाखेरि हामीलाई के कस्तो घाटा भइरहेको छ अवस्था चाहिँ। यो जुन जलवायु परिवर्तनका प्रभावहरू जुन देखिँदै गएको छ, अहिले हेर्नुहोस् पृथ्वीको तापक्रम 1 डिग्री मात्र बढ्या हो। औद्योगिक युग सुरु हुनुभन्दा अगाडिको तुलनामा 1850 को तुलनामा अहिले केवल 1 डिग्री बढ्या हो। 1 डिग्री बढ्दाखेरि यो हालत छ भने वैज्ञानिकहरूले के चेतावनी दिएछन् भनेदेखि, यो प्यारिस सहमतिको लक्ष्य चाहिँ 2 डिग्री बढी से बढी 2 डिग्री भन्दा कम राख्ने। औद्योगिक युगको सुरुवातमा पृथ्वीको तापक्रम जति थियो औसतमा, त्यो भन्दा 2 डिग्री भन्दा बढ्न नदिने, 2 डिग्री भन्दा कम राख्ने भन्ने हो। तर अहिले जुन रफ्तारमा देशहरूले काम गरिराखेका छन्, देशहरूले जैविक इन्धन बालिराखेका छन्, त्यो रफ्तारले चाहिँ तपाईको 3.5 अथवा 4 डिग्री बढ्ने। अब तपाईँ तुलना गर्नुहोस्, 1 डिग्री बढ्दाखेरि आज हामीले जे देखिराखेका छौँ, 3-4 डिग्री बढ्दाखेरि के होला, नेपालको चिन्ता त्यो हो। र त्यो अभ्यस्त हुने क्रममा हामी कति चाहिँ हामी अभ्यस्त हुन सक्छौँ, हाम्रो दक्षता के, पैसा कहाँबाट आउला, र तपाईँ जति नै अब त्यो न्यूनीकरण जति नै त्यसमा अभ्यस्त हुँदै जानुहोस् न, 1 डिग्रीमा यो गाह्रो छ भने 4 डिग्री भयो भने के हुन्छ, यो कुरा चाहिँ ठुलो चुनौती छ। नवीनजी, अमेरिकी राष्ट्रपति निर्वाचनमा यो चाहिँ वातावरण को मुद्दा सँगसँगै अझै सबैभन्दा ठुलो र प्राथमिकता पाएको मुद्दा चाहिँ कोरोना संक्रमणको विश्वव्यापी महामारीको विषय छ। यो विषयले चाहिँ यो जलवायु परिवर्तनको विषयलाई कतिको ओझेलमा पारेको छ, तपाईँले के देख्नु भएको छ? अब कोभिड-19 ले गर्दाखेरि यो जुन सरकारहरूको फोकस चाहिँ अर्थतन्त्रमा गयो। अब अर्थतन्त्रमा गइसकेपछि एउटा तपाईको म तपाईलाई एउटा फिगर दिन्छु। ब्लुमबर्ग भन्ने अर्गनाइजेसन, त्यो चाहिँ एकदमै प्रतिष्ठित र चाहिँ नाम कहलिएको हो। ब्लुमबर्ग भन्ने एउटा संस्थाले क्याल्कुलेसन गरेको छ। संसारका 50 वटा प्रमुख अर्थतन्त्रहरूले, 50 इकोनोमिज संसारभरिकाहरूले जुन 12 ट्रिलियन डलर्स भनेको खरबौं रुपैयाँ हो, पैसा हो त्यो, हैन? 12 ट्रिलियन डलर्स त्यो खर्च, त्यो चाहिँ अहिले जुन 19 पछि अर्थतन्त्र डुबेको अर्थतन्त्रलाई फेरि फर्काउनलाई 12 ट्रिलियन डलर खर्च गर्या छन् रे 50 वटा इकोनोमीले, 50 वटा अर्थतन्त्रले। त्यो खर्चमा, त्यो पैसामा, त्यो रकममा क्लाइमेट चेन्जको लागि 1% पनि छैन, 0.5% छ भनेर आछ क्याल्कुलेसन।
भनेपछि क्लाइमेट चेन्ज फ्रेन्डली पोलिसी, जलवायु परिवर्तनलाई पनि ध्यानमा राखेर बनाइएको नीति, त्यसमा 1% पनि छैन रे। 1% पनि त्यो पैसा चाहिँ 1% पनि त्यस्तो नीतिमा गएको छैन रे। भनेपछि हेर्नुहोस्, यो निकै चिन्ताको विषय हो। यो चिन्ताको विषय नेपाललाई हो, किनभने मैले अघि भने जस्तै त्यसको अर्थ के हुन्छ त भन्दाखेरि यसै पनि कोभिड-19 अगाडि यसै पनि जलवायु परिवर्तन तीव्र रूपमा भइराख्या र देशहरूले प्यारिस सहमति गरे तापनि वैज्ञानिकहरूको भनाइमा संसारभरिका देशहरूले 5 गुणा बढी गर्नुपर्ने, प्यारिस सहमतिको लक्ष्य 2 डिग्री भन्दा कम तापक्रम राख्नलाई 5 गुणा बढी गर्नुपर्छ भनेर चाहिँ वैज्ञानिकहरूको चेतावनी कोभिड-19 अगाडि नै आएको थियो। हेर्नुहोस् है, यो कुरा याद गर्नुपर्छ। कोभिड-19 अगाडि नै त्यो चेतावनी थियो, 5 गुणा बढी देशहरूले गर्नुपर्छ, होइन भने हामी यो 2 डिग्रीको गोलमा बस्न सक्दैनौँ, हामी पुग्दैनौँ, हामी 3-4 मा जान्छौँ भनेर भनेका थिए। अब तपाईँ अनुमान लाउनुहोस्, कोभिड-19 पछि देशहरूको पोलिसी, देशहरूको प्राथमिकता जलवायु परिवर्तनबाट हटेर कसरी हुन्छ, हामीले जे जति चाहिँ गुमायौँ त्यसलाई कसरी चाहिँ अब चाहिँ कभर अप मेकअप गर्ने भन्नेतिर गयो भने कति बढ्छ होला तापक्रम, र त्यो तापक्रम बढे बापत हावापानी परिवर्तनमा, ग्लोबल वार्मिङमा त्यो तापक्रम, त्यो लेभलको वायु, त्यो लेभलको तापमान वृद्धि भएपछि त्यसले ल्याउने उथलपुथल कुन लेभलको हुन्छ, त्यो नै नेपाल जस्तो देशको लागि ठुलो टाउको दुखाइ हो।